त्यस्तो भिडहरू केही पनि होइन. हामी आफ्नै वेमा छौँ, हामी चाहिँ आफ्नै वेमा छौँ उताको. अनि तपाईँको अहिलेसम्म अक्सफोर्ड कलेजको मान्छेको त हेर्नुहोस् न, त्यहाँ कहिले आरएम बलमपट्टि के हो हजुर भन्ने कुरो केही पनि छैन. प्रशासनलाई भन्यो हाम्रो यो लान्छु भनेर भन्यो, एउटा बुलेर ओके टोके मगाइदिनुहोस् भन्दाखेरि सुनै नै हुँदैन. हेर्नुहोस् त्यसले गर्दाखेरि हाम्रो ध्यान जाओस् कि. मेरो सम्झिजू हो हजुर, छोरीजू कति वर्ष हुनुहुन्छ? अठानब्बे खोज तपाईँको तिसजना भन्दा बढी चाहिँ मान्छे मलामी मान्छे बढी मर्थ्यो. अब यस्तो अवस्थामा चाहिँ एक्सपोर्टको चाहिँ कलेजको चाहिँ मास्टरहरू चाहिँ के गरिरहेको छ त? अहिलेसम्म के भयो कसो भयो भनेर अहिलेसम्म किन खोजी गर्न आएन? यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति छ र भोलि हामी परि आयो भने एक्सपोर्ट कलेज घेर्न पनि सक्छौँ हामी, किनभने आउनु पऱ्यो नि त उनीहरू यहाँनिर आएर चाहिँ. आग्नी सिरिङ्ग हुने दुर्घटना भएको छ, चितवनवासीले यस्तो किसिमको सडक दुर्घटना के भएको प्रशासनले अझै यिनीहरूलाई बचाउनु खोज्छ. आम्मा साथीहरू, यतिखेर चाहिँ टिकौलीमा भयानक दुर्घटना भएको छ. कतिवटा मोटरसाइकल हानिन्छ? भयानक दुर्घटना मेरो सम्झिजू हो हजुर, छोरीजू दोस्रो कति वर्ष हुनुहुन्छ? अठानब्बे उताबाट आउँदै हो. हामी चाहिँ एक बस पछाडिपट्टि थियौँ, अनि अचानक हामी दुईजना यहाँ बस आइसकेपछि चाहिँ लड्ने क्रममा बस लड्यो, यो बोलेर लड्यो. बोलेर लडिसकेपछि हामीले एक्सिडेन्ट भयो भन्यो, उता आएर यहाँ रोक्यौँ. रोक्दाखेरि यसो हेरेको अब 10-12 चाहिँ तपाईँको घाइते अलिकति गम्भीर घाइते अवस्थामा, अब रगत हेर्दाखेरि गम्भीर घाइते देखिन्छ, उहाँहरूको प्रत्यक्ष हेर्दाखेरि सबैतिर चोटपटक पनि राम्रोसँग लागेको छ हजुर. अब बाँकी 2-3 बोलेरको 10-15 आसपास हुनुहुन्छ बोलेरोमा, अनि त्यसपछि पछाडि भनेको तपाईँको बाइक 3-4-5 बाइकलाई चाहिँ बोलेरोलाई हानिसकेपछि अनि 5 बाइकलाई कन्टिन्यू हान्दै ल्याए राइट साइडमा. अनि 5 बाइकको पनि पुरै घाइते छन्. लास्टमा एउटा पल्सर बाइक दाहिनेपट्टिको टायरमा पऱ्यो, टायरमा पर्दाखेरि त्यो टायरले गर्दाखेरि रोकिएर गाडी रोकियो, बल्ल त्यहाँबाट पछाडिको मान्छेहरू अझै बाँच्न सफल भयो. किन तपाईँको उसले हान्दै आएको थियो कि पछाडि उसले रोक्दाखेरि के भएको? हान्दै आएको ऊ फ्रिडम, उसको दिमागले काम गरेछ. अब उसको के आधारमा काम गरेछ थाहा छैन, तर उसले चाहिँ ब्रेक हान्नै भएको छैन. कि तपाईँले बोलेर हान्दाखेरि एउटा बमबाट उडेको धुलो जस्तो माथि उडेछ बाटोमा. अब तपाईँलाई त झन्डै झन्डै 10-12 त 2-3 त सिरियस छ. उहाँहरूको नाकबाट पुरा ब्लिडिङ भएको छ, गाज सहित यसमा आएको छ. हामीले उठाएर पठायौँ अब केही गाडीहरूमा, यहाँ आएको अटोहरूमा, केही तपाईँको गाडीहरूमा उहाँहरूलाई रोक्दै पठाउने काम गऱ्यौँ. अब त्योभन्दा पछिको 1-2
त्यो मास्टरले चेक गर्नु पर्ने नि त कस्तो खाले ड्राइभर राख्दा ठीक हुन्छ विद्यार्थी लिएर चाहिँ हामी भन्दा पनि त विद्यार्थीलाई सेफ्टी गर्न पर्ने मान्छे यस्तो विद्यार्थी लिएर चाहिँ अन्यत्र कन्टेक्ट गर्ने हुन्छ नि सुन्नु हेरेर गाडी चलाउनु त्यस्तो तपाईको चाहिँ यस्तो मान्छे भएन नि त ल हेर्नुस् न हेर्नुस् न उसमा आएर तपाई आज यो बुलेरोला नहान्दिएको भए आज यो बुलेरोला नहान्दिएको भए तपाईको 30 जना भन्दा बढी चाहिँ मान्छे मलामी मान्छे बढी मर्थे आज यस्तो अवस्थामा चाहिँ एक्सपोर्टको चाहिँ कलेजको चाहिँ मास्टरहरु चाहिँ के गरिरहेको छन् त अहिले सम्म के भयो कसो भयो भनेर अहिले सम्म किन खोजी गर्न आएन यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति छ र भोलि हामी परियायो भने एक्सपोर्ट कलेज घेर्न पनि सक्छौ हामी किनभने आउनु पर्यो नि त उनीहरु यहाँ नि आएर चाहिँ के भयो कसो भयो बिरामी कस्तो के कसो छ तपाईलाई हामी सहयोग गर्छौ भन्नु आउनु पर्यो नि त किन आएन उनीहरु सम्झिनुस् एक्सपोर्ट कलेज तपाई पैसा मात्र कमाउन दिन नलाग्नुस् तपाईलाई भोलि हाम्रो मान्छे तलमाथि के भयो भने तपाईको कलेज हामी घेर्न अवश्य आउँछौ तपाईले हाम्रो मलमपट्टी लाउनु भएन नि भन्दै कि तपाईको कलेजमा भोलि बिहान आएर हामी घेरा हुन्छ आजै घेरावत्नी गर्छौ हामी ढुक्क हुनुस् तपाई कहाँका प्रिन्सिपल हुनुहुन्छ कि त्यहाँका चाहिँ सरहरू हुनुहुन्छ कि मेरो आग्रह छ तपाईहरु बेलुका 5 बजे सम्म हाम्रो चाहिँ बिआमीहरुलाई भेट्नलाई मलम लाउन आउनु भएन नि भन्दै कि ढुक्क हुनुस् तपाईको कलेज हेर्न आउँछौ हामी एक्सपोर्ट कलेज एक्सपोर्ट गोइनाकोट गोइनाकोटको एक्सपोर्ट कलेज एक्सपोर्ट कलेजको अहिले सम्म एक जना पनि तपाईको उहाँको चाहिँ उहाँका चाहिँ अभियाको प्रतिनिधिहरू कोही पनि आएनन् दुःख हामीलाई त्यहाँ निलास हाम्रो हेर्नुहोस् त यहाँ लास यसरी बसिरहेको अवस्था छ अहिले यहाँ सेक्युरिटीलाई हेर्नुहोस् सेक्युरिटी आएर हामीलाई लास उठाइदिनु हामी केही पनि गर्दैनौँ हामी लिएर जान्छौँ भन्दाखेरि उहाँहरू गाडी मात्र पास गर्ने उपाय गर्नुहुन्छ के हो यही हो यहाँको चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरी यही मात्र गाडी मात्र खोलाउने कुरो हो हाम्रो आपत्ति पर्दाखेरि हामी यो लास उठाउन हामी गएपछि हामी यहाँ केही पनि गर्दैनौँ हामी खालि गाडी मात्र खोलाउने मात्र उपाय गर्छ दुई घन्टा भइसक्यो हामी यहाँनिर हेर्नुहोस् बिहानदेखि खाना खान पाएको छैन अब हस्पिटल यहाँको प्रशासन यस्तो छ दुःख लाग्दो कुरो हामीलाई एउटा बुलेरो उपलब्धि गराएर हाम्रो नेटवर्क छैन हेर्नुहोस् हेर्नु यहाँ काहीँ नेटवर्क हाम्रो मलामीको नेटवर्क छैन तपाईँहरूको ओके ठोकेबाट हामीलाई एउटा बुलेरो मगाइदिनुहोस् हामी लर दाह संस्कार गर्छौँ हामीलाई यति चाहिँ गर्ने व्यवस्था गरिदिन्छौँ भन्दाखेरि हामी गाडी खोलाउनु पर्छ यस्तो यस्तो के हो यही हो नेपालका प्रहरी प्रशासन के हो त हामीलाई त कमसेकम यहाँबाट त बिदाई त गराइदिनु पऱ्यो नि त हामीलाई दुःख लाग्दो यहाँ हाम्रो नेपाल उस प्रहरीसँग हामीलाई दुःख लाग्दो कुरो यहाँ पनि छ फेरि अहिले कुरा सुने काहीँ पनि हुँदैन गाडो खोल्नु पऱ्यो यो खोल्नु पऱ्यो भने थर्काउँछ नि उस्तै परेर हेर्नु गाडी नै भगाउन खोजे होइन बुलेरो मगाइदिनुहोस् हामीलाई हजुर मैले बिहानदेखि भनेको छु हाम्रो नेटवर्क छैन तपाईँले ओके टोकियाबाट चाहिँ उयो बोलाइदिनुहोस् हामी जान्छौँ हामी जाम गर्नु हामी कसैले यहाँनिर दुःख दिने नेत हाम्रो छैन यहाँ बाहिरको मान्छे टाढादेखि आउनुभएको छन् उहाँहरूलाई उहाँलाई अप्ठ्यारो बनाउने हाम्रो नेत होइन हामीलाई दाह संस्कार गर्नु दिनुहोस् र हाम्रो उपचार त्यहाँनिर चाहिँ गएर चाहिँ उहाँनिर चाहिँ उपचार चाहिँ मान्छेहरूलाई चाहिँ हेरिदिनुहोस् तपाईँहरूले भन्दाखेरि खालि बाटो मात्र खुलाउने उपाय छ उहाँहरूको त्यसले गर्दाखेरि तपाईँहरूले पनि पुर्याइदिनुहोस् कि उहाँ एक्सपोर्ट कलेजका चाहिँ सरहरूलाई चाहिँ यो कुरो पुर्याइदिनुहोस् कि हाम्रो भोलि बिहानसम्म उहाँहरूसँग बिरामीहरूसँग बेलुकासम्म सम्पर्कमा आएन भने भोलि बिहान हामी कलेज घेर्छौँ तपाईँहरूको यो छ नि बुलेरोमा लास लिएर आउनु भएको थियो नि तपाईँहरूको चाहिँ आफन्तहरू तपाईँको यहाँको यहाँबाट आएको चाहिँ कतिजना घाइते हुनुभएको छ यहाँबाट आएको चाहिँ तपाईँको लगभग 9 जना छ हेर्नुहोस् हामी आएको छौँमा बुलेरोमा तपाईँको लगभग 8-9 जना छन् हामी मोटरसाइकलमा 30 वटामा चाहिँ लगभग हामी 60 जना थियौँ त्यस्तो भिडभाड बाटोमा होइन हामी एउटै उसमा बाटोमा गइरहेछौँ त्यस्तो भिडहरू केही पनि होइन हामी आफ्नै वेमा छौँ हामी चाहिँ आफ्नै वेमा छौँ उताको अनि तपाईँको अहिलेसम्म अक्सफोर्ड कलेजको मान्छेको त ल हेर्नुहोस् न त्यहाँ कहिले आरएम बलमपट्टि के हो हजुर भन्ने कुरो केही पनि छैन प्रशासनलाई भन्यो हाम्रो यो लान्छु भन्नु भन्यो एउटा बुलेर ओके टोके मगाइदिनुहोस् भन्दाखेरि सुनै नै हुँदैन हेर्नुहोस् त्यसले गर्दाखेरि हाम्रो ध्यान जाओस् कि प्रशासनको पनि ध्यान जाओस् यसो होइन कि हामीलाई पहिला योलाई चाहिँ दाह संस्कार गर्ने वातावरण बनाइदियोस् त्यही हो हाम्रो चाहना छ के अरे मोटरसाइकल हानेछ कतिपय घाइते भएका छन् होइन अनि प्रशासनले फेरि ढुङ्गा पनि नहान्नु केही पनि नहान्नु हामी मिलाउँछौँ भनिरहेको छ होइन हामीले त केही पनि नेतै होइन हामीले गाडी जलाउने भए पहिले पनि जलाउँथ्यौँ हेर्नुहोस्
हामीले पहिले पनि गाडी रोकेर ड्राइभर अझै नपिट्नुस् हजुर जिउनु एक्सिडेन्ट भयो त्यो जानी जानी कसैले पनि गएर हेर्ने ड्राइभरलाई ड्राइभरलाई दुई एक दुई मुका भाइहरूले हाने पनि नगरोस् भनेका छौँ हामीले त्यो मामलामा छौँ हामी हजुर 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 ओके ओके उहाँले त राम्रो कुरा गरिरहनु भएको त अनि राम्रो कुरो त भन्नु अघिदेखि उहाँलाई नि मैले भने हो त सर गरिदिनुहोस् न यार मकेटो के मगाइदिनुहोस् न भने हो तर उहाँहरूको सुनाइ नै छैन सुनाइ हुनु पऱ्यो नि त हजुर यहाँ हामीले बसेर टिकोनिया बसेर हेर्नुमै त देखौँ हामीलाई रहर छ र हामी मलाई यहाँ मान्छे हजुर होइन नि त त्यहाँको नजिक अहिले दुई घन्टाभित्रमा आउन त सक्नु पनि हो त यहाँ आउनु पनि होइन र पाँच मिनटको बाटो पाँच दस पन्ध्र मिनटको बाटोहरू राखौँ न बोलेर